मेरो बाबाले मलाई सधैं एउटा कुरा भन्नुहुन्थ्यो, लाइफमा लक्ष्य ठूलो राख्नु तर सानो सानो खुशीमा नि कम्प्रोमाइज चाहिँ कहिले नगर्नु। उहाँको त्यो एडभाइसले मेरो लाइफलाई साच्चै नै सिम्पल बनाएको छ। म अहिले एमबीएस गर्दैछु र म हाम्रो फ्यामिली बिजनेसमा पनि हेल्प गर्छु। I just love my town. Pokhara is a beautiful place. मलाई जहिले नि TVS iQube चलाउँदा मिठो हावा खान मनपर्छ र पोखराको हावा त झनै बेग्लै छ। मलाई अझ पनि याद छ हामी बच्चा हुँदा पिकनिक जाँदाको रमाइलो मोमेन्टहरू। This place has become a part of me now. TVS iQube एकदमै स्मुथ छ। म कहिलेकाहीँ यो स्कुटर लिएर त्यही ठाउँहरू जान्छु जहाँ म सानो बेला हुँदा बाबा मम्मीसँग जाने गर्थे। TVS iQube को साइलेन्ट राइड मेरो लागि मेडिटेसन गर्नु जस्तै हो, किनकि म ती वर्षहरू र ती सुन्दर समयहरू सम्झन्छु। मेरो धेरै साथीहरूले नेपाल छोडिसकेको र धेरै युवाहरू देश छोड्ने तर्करमा छन्। के हामीले नेपालमा केही गर्न सक्दैनौ र? म त नेपालमै बस्छु र पढाइसकेपछि म मेरो बाबाको बिजनेस ह्यान्डल गर्छु। म नेपालका यङ फिमेलहरूलाई अन्टरप्रेनर बन्न प्रेरित गर्न चाहन्छु। आइ एम गोइङ टु मेक माई फादर प्राउड। यो मेरो भिजन हो, वुमेन इम्पावरमेन्ट मेरो मन्त्र हो, एन्ड दिस इज माई iQube स्टोरी।